नेकपा विभाजनमा संसद विघटनले महत्त्वपूर्ण भूमिका खेल्यो। अर्थात् संसद विघटनका कारण नेकपा जो विवादै विवादको धमिरामा फसेको थियो त्यो दुई फ्याक भयो। नेकपा विभाजनसँगै आफू अनुकूल नेताहरूले कित्ता क्लियर गर्ने एउटा राम्रो मौका पनि पाए। तर अनपेक्षित रूपमा मणिचन्द्र थापा आफ्नो पुरानो माउ घर छोडेर अर्थात् पुष्पकमल दाहाल प्रचण्ड पक्ष भनेर चिनिनुहुने उहाँ केपी शर्मा ओलीको घरमा प्रवेश गर्नुभयो। अहिले सर्वोच्च अदालतले संसद पुनर्स्थापनाको फैसला सुनाइसकेको छ। मणिचन्द्र थापाले भन्दै आउनुभएको थियो कि संसद पुनर्स्थापना हुँदैन, सरकारले निर्धारित मितिमै चुनाव सम्पन्न गरेर देखाउँछ। तर परिस्थिति बदलिएको छ। यस विषयमा आज हामी कुराकानी गर्नका लागि उहाँ समक्ष आइपुगेका छौँ। म सबैभन्दा पहिले उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई हाम्रो यो सवाल जवाफमा। धन्यवाद। तनावमा हुनुहुन्छ यति बेला तपाईँ? छैन तनावमा, किन तनावमा हुनु? तपाईँहरूले सोचे जस्तो त भएन त? पोलिटिक्समा सोचे जस्तो हुँदैन। कहिलेकाहीँ पोलिटिक्समा अप डाउन भइरहन्छ र पोलिटिसियनहरूले त्यो अप डाउनलाई चाहिँ फेस गरेर जान सक्नुपर्छ र म त्यो फेस गरिरहेछु। तर अलिकति जस्तो तपाईँहरूले विगत 2 महिनामा जसरी चाहिँ सार्वजनिक रूपमा दाबी गर्दै आउनु भएको थियो कि संसद कुनै पनि हालतमा बिउतिन्न र सरकारले तोकेको अर्थात् सरकारले निर्धारण गरेको मितिमा हामी चुनाव सम्पन्न गराउँछौँ र ताजा जनादेशका साथ फेरि आउँछौँ भन्नुभएको थियो। तर तपाईँहरूको दाबी त मेल खाएन नि, होइन? होइन, सबै मेल खान्छन् भन्ने कुरा हुँदैन पोलिटिक्समा, होइन। कहिलेकाहीँ मेल नखान पनि सक्छन्। तर मूल रूपले हामीले नेपालको पोलिटिक्सको बारेमा र विशेष गरेर संसद विघटन गरिसकेपछि हामीले नेपाललाई स्थायित्वतिर लाने सोचिरहेका थियौँ। स्वयं नेकपा भित्रको जो कन्फ्लिक्ट भन्यो त्यो नेसनल कन्फ्लिक्टको रूपमा थियो। त्यो संसदले सही निकास दिन सकेका थिएन। स्वयं नेकपा भित्रको झगडाले सही निकास दिन सकेका थिएन। त्यसले देशलाई एउटा नयाँ अराजकतातिर लाने खतरा, नयाँ द्वन्द्वतिर लाने खतरा थियो। र त्योभन्दा बेटर के हुन सक्थ्यो त भन्दा नयाँ जनादेशमा गएर फेरि देशलाई निर्वाचनको प्रक्रिया मार्फत देशलाई नयाँ खाले युनाइट गर्ने चाहिँ हाम्रो लक्ष्य थियो। अब त्यो लक्ष्यमा विविध कारणले, विविध प्रवृत्तिको कारणले त्यो हुन सकेन। त्यसलाई हामी अहिले सर्वोच्चको निर्णयलाई हामी विरोध गर्ने पक्षमा छैनौँ। तर पनि जे खालको निर्णय भयो त्यो निर्णयले जनताको सार्वभौम अधिकार र कार्यकारिणीको जो अवच्छिन्न राजनीतिक निर्णय गर्ने अधिकार थियो त्यसलाई चाहिँ थोरै चाहिँ कुण्ठित गर्यो भन्ने चाहिँ हाम्रो विश्लेषण छ। तर हामी सर्वोच्चले गरेको निर्णयलाई हामी लागू गरेर जान्छौँ भन्ने हाम्रो निष्कर्ष छ। तपाईहरू अहिले आएर सर्वोच्च अदालतको फैसला कार्यान्वयन हुनुपर्छ भन्ने पक्षमा उभिनुको अर्को विकल्प छैन भन्न खोज्नु भएको? होइन, उभिनु पनि हुँदैन, होइन। सर्वोच्चको निर्णयको एगेन्स्टमा उभिनु हुँदैन। तर सर्वोच्चले गरेका निर्णयहरू सही हुन् या गलत हुन् त्यो चाहिँ हामी भोलिदेखि त्यसको चाहिँ एउटा परीक्षण सुरु हुन्छ। र हामीले के भनेका थियौँ भने हामीले संसद विघटन गर्दा र नयाँ निर्वाचनको घोषणा गर्दा अब देशलाई हामीले स्थिरतातिर लान्छौँ। अब अहिलेको देशको आवश्यकता स्थिरता हो। तर हाम्रो निष्कर्ष के छ भने सर्वोच्चको निर्णयले देशलाई फेरि अस्थिरतातिर लाने, राजनैतिक झगडातिर लाने, असन्तोषतिर लाने प्रक्रिया केही निरन्तरता गर्यो। त्यसमा हामी चाहिँ दुःख व्यक्त गर्न चाहन्छौँ। तर तपाईँहरूले देशमा राजनीतिक अस्थिरता उत्पन्न हुन्छ भन्दै गर्दाखेरि अब तपाईँहरू जुन पदमा बसिरहनु भएको छ कि
यसअगाडि तपाईँहरूले भन्दै आउनु भएको थियो कि सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्यो भने हामी त्यो पदमा बसिरहँदैनौँ, अर्थात् अब प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुपर्छ र तपाईँहरू स्वतस्फूर्त रूपमा तपाईँहरूले पनि राजीनामा दिनुपर्छ। तपाईँहरूले राजीनामा दिनुभयो भने त यसरी तपाईँहरूले जुन किसिमको आकलन गर्नुभएको छ त्यो त नहुन पनि त सक्छ नि त। तपाईँहरूले राजीनामा दिनु पर्यो नि त। पहिला त के छ विचार? होइन, अब संसद पुनर्स्थापना भयो, अब 13 दिनपछि संसदको बैठक सञ्चालन हुन्छ। अब हाम्रो प्रधानमन्त्रीले संसदको फेस गर्नुहुन्छ। संसद पुनर्स्थापना भएपछि संसद मेजर भयो भनेपछि त्यसरी अहिले अब संसदको फेस गर्नु दलहरूले गरेको आग्रह, खास गरी तपाईँहरूको अहिले विभाजन हुन नसकेको भनौँ न, अझ अहिले भन्दाखेरि कानुनी रूपमा विभाजन नभएको पार्टीका नेताहरूले पनि के भनिरहनु भएको छ भने प्रधानमन्त्रीले नैतिकताका आधारमा चाहिँ राजीनामा दिनुभयो भने र आत्मालोचना गर्नुभयो भने जनताका बीच अब समस्या चाहिँ फेरि समाधान हुन सक्छ, पार्टी एकता पनि हुन सक्छ भन्दै हुनुहुन्छ। प्रधानमन्त्रीले राजीनामा नदिने त्यसो भए? होइन, प्रधानमन्त्रीले कसैले भनेर राजीनामा दिने होइन नि। प्रधानमन्त्रीलाई हटाउनको निमित्त संसद पुनर्स्थापना भइसकेको स्तरमा संसदकै कार्यक्षेत्रभित्रको कार्यक्षेत्रभित्र हो त्यो। के प्रधानमन्त्रीलाई सडकबाट हटाउनु पर्यो, आन्दोलनबाट हटाउनु पर्यो, त्यो हटाउनु पर्यो के चाहिँ संसद पुनर्स्थापना भइसकेपछि संसदको जो गरिमा छ, मान्यता छ, जसलाई सर्वोच्च अदालतले पनि त्यसलाई स्वीकार गर्यो र हामीले पनि त्यसलाई स्वीकार गरिसकेपछि यो सबै लडाई, यो सबै झगडा, यो सबै सब्जेक्टहरू अब संसदका चाहिँ सम्पत्तिहरू बने र त्यहीँबाट फैसला हुन्छ। संसदले जे फैसला गर्छ फेरि हामी त्यो फैसलालाई स्वीकार गर्छौँ। मैले अलिकति यसैमा के जोड दिन चाहेँ भने परराष्ट्र मन्त्रीज्यूले संसद पुनर्स्थापना हुनुभन्दा पहिले एउटा महत्त्वपूर्ण टेलिभिजनमा आफ्नो अन्तर्वार्ता दिने क्रममा उहाँले स्पष्ट रूपमा के भन्नुभएको छ भने सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्ने फैसला गर्यो भने नैतिकताका आधारमा प्रधानमन्त्रीले पनि राजीनामा दिनुपर्छ र हामी मन्त्रीहरू पनि स्वतस्फूर्त रूपमा राजीनामा दिने बाटोतिर लाग्नुपर्छ भन्नुभएको थियो। यो त अब कसरी कुरा मिल्यो त? खै उहाँले दिएको उत्तर चाहिँ मलाई चाहिँ थाहा छैन। तर आज हाम्रो बसेको स्थायी समितिको बैठकको निष्कर्ष चाहिँ नभनौँ, छलफल चाहिँ के भएको हो भने हामीले अब संसदलाई फेस गरेर जानुपर्छ र प्रधानमन्त्री अल्पमतमा हुनुहुन्छ भन्ने कुरा संसदले थापित गर्नुपर्छ। संसदलाई तपाईँहरूले फेस गरेर जाने जुन किसिमको निर्णय गर्नुभएको छ, आज तपाईँहरू पक्षको चाहिँ स्थायी कमिटीको बैठक बालुवाटारमा बस्यो, कसरी फेस गर्नुहुन्छ? यहाँ त ठुल्ठुलो आरोप लागिसकेका छ तपाईँहरूमाथि, सांसदको किनबेच हुँदैछ, अब सांसदहरूले चाहिँ बार्गेनिङ गर्ने एउटा ठुलो अवसर पनि यसै बेलामा प्राप्त गर्दैछन् भन्दैछन्। तपाईँहरू कुन तरिकाबाट अब अगाडि बढ्नुहुन्छ? होइन, त्यो कसले कसरी हल्ला गरेको छ त्यो हाम्रो सब्जेक्टको कुरा होइन, तर प्रधानमन्त्रीलाई अल्पमतमा पार्नु पर्यो र त्यो संसदमा प्रधानमन्त्रीको विरुद्धमा अविश्वासको प्रस्ताव दर्ता गर्नु पर्यो। त्यो हामीले फेस गरेर जान्छौँ र जो साथीहरूलाई हामी बहुमतमा छौँ र जो साथीहरूको एजेन्डाको रूपमा संसद पुनर्स्थापना भएको छ उहाँहरूले आफूलाई चाहिँ संसदभित्र बहुमत साबित गर्नु पर्यो। अहिलेको अवस्थामा त प्रधानमन्त्री अल्पमतमै हुनुहुन्छ त? अनि त्यो त संसदभित्र गएपछि मात्र थाहा हुन्छ उहाँ अल्पमतमा हुनुहुन्छ अथवा बहुमतमा हुन्छ। यो बाहिर भनेर हुने कुरा होइन। भनेपछि आगामी 13 दिनसम्म, हिजोको दिनबाट काउन्ट गर्दाखेरि पनि 13 दिनपछि चाहिँ संसद अधिवेशन बोलाउनलाई सर्वोच्चले आदेश दिएको छ। यो बिचमा तपाईँहरू बहुमत पुर्याउन नै लाग्ने हो? होइन, हामी बहुमत पुर्याउन लाग्ने भन्दा पनि जसले अविश्वासको प्रस्ताव दर्ता गर्छ उसले बहुमत पुर्याओस् न त। किन खेल त संसदमा आइसकेपछि अब बाहिर हल्ला गरेर त हुँदैन, उहाँहरूले पुर्याउनु पर्यो नि त। प्रधानमन्त्री अल्पमतमा हुनुहुन्छ भन्ने कुरा उहाँहरूले पुर्याउनु पर्यो। हामी त्यो कुरालाई स्वीकार गरेर हामी कहाँ बस्नुपर्ने त्यहीँ बस्छौँ। तपाईँ मन्त्री भएको 2 महिना ठ्याक्क पुगेछ, 2 दिन बढी छ। तपाईँले मन्त्रीमा शपथ खाँदै गर्दाखेरि विवादमा तानिनु भयो आफ्नो माउ घर छोडेको भनेर, अर्थात् पुष्पकमल दाहाल प्रचण्डसँगको साइनो तोडेर तपाईँ चाहिँ केपी शर्मा ओलीको घरमा भित्रिनु भयो। किन तपाईँ प्रचण्डसँग बस्न सक्नु भएन? के कारणले तपाईँले उहाँको घर छोड्नु भयो? होइन, त्यो पुष्पकमल दाहालको घर होइन, त्यो आम हामी सबैको घर थियो र छ भन्दा पनि हामीलाई केही फरक पर्दैन, थियो। र त्यो घर उहाँले मात्र बनाएको होइन, धेरै नेताहरूले बनाउनु भएको त्यो घर।
जसरी पुष्पकमल दाहाललाई मोहन वैद्य किरणले छोड्नुभयो, जसरी पुष्पकमल दाहाललाई बाबुराम भट्टराईले छोड्नुभयो, जसरी पुष्पकमल दाहाललाई विप्लव कमरेडले छोड्नुभयो, जसरी पुष्पकमल दाहाललाई हेमन्त प्रकाश ओलीले छोड्नुभयो, जसरी पुष्पकमल दाहाललाई लोकेन्द्र बिष्टले छोड्नुभयो, जसरी पुष्पकमल दाहाललाई अरू नेताहरूले पनि छोड्नुभयो, त्यसै गरेर मैले पनि पुष्पकमल दाहाललाई छोडेँ। पुष्पकमल दाहाललाई छोड्ने कुरा अब इस्यु छैन, उहाँलाई धेरैले छोड्छन् र पछिल्लो चरण हामी धेरैले छोड्यौँ। कुरा यति मात्र हो। अहिले जुन खालको अनुकूल परिस्थिति सिर्जना भयो, तपाईँहरूले सोचे जस्तो फैसला सर्वोच्च अदालतबाट आएन, अब तपाईँ फेरि पनि राजीनामा दिएर पुष्पकमल दाहालको घरमा जाने सम्भावना कति छ? सोच्नु भएको छ कि छैन त्यस्तो? त्यो त पुष्पकमल दाहालको घरमा जाने कुरा जसरी बाबुराम भट्टराईले सोचिराख्नु भएको छैन, मोहन वैद्यले सोचिराख्नु भएको छैन, विप्लवले सोचिराख्नु भएको छैन, त्यसै गरेर मैले पनि सोचेको छैन। भनेपछि तपाईँले सधैँभरिका लागि त्याग गरेर आउनुभएको हो, त्यो बुझ्ने हो अब जनताले? होइन, पोलिटिक्समा चाहिँ निषेध चाहिँ हुँदैन, तर पुष्पकमल दाहालका केही हिस्टोरिकल मिस्टेकहरू छन्, ऐतिहासिक गल्तीहरू छन् उहाँका। आज त्यो स्पष्ट होइन, उहाँका गल्तीहरू के छन् भने उहाँले आफ्नो घर जुन घरको चाहिँ बिम्ब प्रयोग गर्नुभएको छ, उहाँले आफ्नो घर सुरक्षा गर्न सक्नु भएन, आफ्नो साथीहरूको रक्षा गर्न सक्नु भएन उहाँले कहिले पनि। उहाँका हितैषी साथीहरूलाई युद्धको बेलामा पनि उहाँले चाहिँ रक्षा गर्न सक्नु भएन, शान्तिकालमा पनि उहाँले रक्षा गर्न सक्नु भएन, र धेरै साथीहरूले उहाँलाई छोडेर गए। त्यो चिन्तनबाट उहाँ कहिले पनि मुक्त हुनु र उहाँ नयाँ नयाँ घर बनाउनुहुन्छ र अर्काको घरमा गएर त्यहाँ कन्फ्लिक्ट सिर्जना गर्नुहुन्छ। अहिले उहाँले त भनिरहनु भएको छ कि प्रगतिशील हुनुपर्छ, हामी परिवर्तनकारी हुनुपर्छ, सधैँ एउटै मुद्दा, सधैँ एउटै विचार, एउटै ढर्राबाट राजनीति अगाडि बढाउनुहुन्न, त्यसकारणले म अलिकति परिवर्तन हुन चाहन्छु, तर मेरो साथीहरूलाई पुरानै स्थानमा बस्न मनपर्छ, त्यसैले मलाई छोडेका हुन् भन्दै हुनुहुन्छ त उहाँ त? होइन, उहाँ कहिले पनि परिवर्तन होइन कि उहाँको चाहिँ अराजकतावादी र अस्थिरतावादी चिन्तन हो, र नेपालको राजनीतिमा पुष्पकमल दाहालको यो अराजकतावादी र अस्थिर चिन्तनले यो देशले कति दुःख पाउने हो अझ विश्लेषण गर्न गाह्रो छ। र पछिल्लो चरणको नेकपाभित्रको जो अन्तर्विरोध सिर्जना भयो, त्यो अन्तर्विरोध पनि पुष्पकमल दाहालको अस्थिरतावादी चिन्तनको परिणाम हो, र अहिले जुन देश अस्थिरतातिर गइरहेछ र लान कोसिस गरिरहेको छ, त्यो अस्थिरताको कारणले उहाँले त्यो अस्थिर चिन्तनबाट उहाँ कहिले पनि मुक्त हुनुहुन्न। त्यसो भए तपाईँले रोज्नु भएको प्रधानमन्त्री केपी शर्मा ओलीको कुनै गल्ती छैन यत्रो विवाद उत्पन्न हुनुमा, पार्टी दुई चिरामा हुनुमा, संसद विघटन हुनुमा? होइन, गल्ती सबै नेताहरूको छ, होइन, गल्ती छैन म भन्दैन, तर देशलाई चाहिएको जो स्थिरता देशलाई चाहिएको छ, बलियो नेतृत्व देशलाई चाहिएको छ, बलियो राष्ट्र नेपाललाई चाहिएको छ, बलियो राष्ट्रवादी नेतृत्व नेपाललाई चाहिएको छ, र त्यो बलियो र स्थिर लिडरसिप पुष्पकमल दाहाल भन्दा कमरेड केपी ओली अलि बलियो राष्ट्रवादी जगमा उभिएको नेता हो। मैले अलि यति मात्रै भनौँ। त्यसो भए तपाईँ ढुक्क हुनुहुन्छ अब प्रधानमन्त्री केपी शर्मा ओलीकै साथमा रहेर तपाईँको राजनीति अगाडि बढ्छ, अर्थात् उहाँको नेतृत्वको पार्टी छ जुन अहिले समूह छ, त्यसमै तपाईँ अगाडि बढ्नुहुन्छ? होइन, निश्चित रूपले मैले पछिल्लो चरण केपी शर्मा ओलीको राष्ट्रवादी धारणा र उहाँले राष्ट्रवादको बारेमा गरेको विश्लेषण र नेपालको राष्ट्रियताको पक्षमा अब साम्राज्यवादी विस्तारवादी शक्तिहरूसँग उहाँले उठाउनु भएको झन्डा अरू सबै नेताहरूले उठाएको झन्डाभन्दा, समकालीन नेताहरूले उठाएको झन्डाभन्दा उहाँले दह्रोसँग चाहिँ उठाउनु भएको छ, र म पनि एउटा राष्ट्रवादी चिन्तन र प्रवृत्ति भएको एउटा पात्र र प्रवृत्ति भएको हुनाले मैले उहाँलाई सहयोग गरेँ, र अरू धेरै नेताहरूभन्दा, समकालीन नेताहरूभन्दा त्यो राष्ट्रियताको मुद्दामा, राष्ट्रवादी चिन्तनमा उहाँ नै बलियो हुनुहुन्छ। अहिले हामीलाई नेपाललाई चाहियो किन बलियो राष्ट्र बनाउने नेता, र नेपालको संस्कृति, नेपालको सभ्यता, नेपालको समाज र नेपाली विशेषता भएको लिडर जरुरी हो। त्यो उहाँका विश्लेषणहरूमा तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले यसो भन्दै गर्दा तपाईँ चाहिँ
पूर्व माओवादीमा कुनै पनि अवसर नपाएको र यसपालि मन्त्री बन्नको लागि ठुलो अवसर आएका कारणले गर्दाखेरि पुष्पकमल दाहाल प्रचण्डलाई छोडेर केपी शर्मा ओलीलाई रोजेको भन्ने छ नि त। होइन, मैले कहिले पनि पूर्व माओवादीभित्र पनि अवसर खोजिनँ र अहिले म कुनै पनि अवसरको दौडमा छैन। त्यो कुरा तपाईँ चाहिँ मन्त्री बन्नकै लागि यो सबै गर्नु होइन, भएको दौडमा भन्ने छ। छैन। मन्त्री बन्नको निम्ति म दौडमा गएको पनि होइन, होइन। तर एउटा हिस्टोरिकल एउटा समय र सन्दर्भले म मन्त्री हुन गएँ। तर अब हेर्नुहोस् त पद धर्मराउन थालिहाल्यो 2 महिना होइन बाँचेन। होइन, त्यो पदको कुरा मेजर होइन, होइन, पदको कुरा मेजर होइन। एउटा ऐतिहासिक परिघटनामा पार्टीले, आन्दोलनले र समाजले जो जिम्मा हामीलाई दिन्छ त्यो जिम्मा हामी एक दिनको निम्ति भए पनि निभाउनुपर्छ, तर त्यो इमान्दारीपूर्वक निभाउनुपर्छ। म यति मात्र कुरा भन्न अब चाहन्छु। कसरी तपाईँहरू अगाडि बढ्नुहुन्छ? अहिलेको पोलिटिकल कोर्सलाई एकदमै चासोका साथ हेरिएको छ। जब सर्वोच्च अदालतले संसद पुनर्स्थापनाको फैसला गर्यो, यो 24 घण्टामा धेरै कोर्सहरू देखिएका छन्, धेरै विकसित घटनाहरू चाहिँ हुन्छ भन्ने आकलन पनि गरिएको छ। के छ अब सरकार कसरी अगाडि बढ्छ? प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेससँग कस्तो खालको सहकारी होला, अथवा त्यसमा प्रधानमन्त्रीले केही त्यस्तो गृह कार्य पनि गरिसकेको भन्ने छ। तपाईँले के बुझ्नु भएको छ? तपाईँसँग के सूचना छ? स्पष्ट पारिदिनुहोस् न। होइन, अब खासै नयाँ सूचना केही छैन। हाम्रो स्थायी समितिको मिटिङ आजबाट बस्दैछ र भोलि पनि स्थायी समितिको मिटिङ छ। त्यसपछि हामी सेन्ट्रल कमिटीको मिटिङ बस्छौँ। त्यसपछि हामी हाम्रो संसदीय दलको मिटिङ बस्छौँ। यी सबै मिटिङहरू सम्पन्न भइसक्दा स्पष्ट हाम्रो रोडम्याप त्यहाँ तयार हुन्छ। तर हामी ढुक्कका साथ के भन्न सक्छौँ र भन्न चाहन्छौँ भने कमरेड केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको नेकपाले हामीले देशलाई निर्वाचनतिर लान चाहेका थियौँ र हामी निर्वाचनको पक्षमा थियौँ र त्यो निर्वाचनको पक्षको निम्ति हामीले जनपरिचालनका ठुला ठुला जनपरिचालन हामीले गरेका थियौँ। त्यो चाहिँ तपाईँहरू जस्तो मिडियालाई जगजाहेरै भएको कुरा हो। त्यसमा हामी निर्वाचनको पर्खाइमा छौँ र अबको 2 वर्षपछि जो निर्वाचन हुनेवाला छ, नियमित निर्वाचन त्यो हुनेवाला छ, त्यो निर्वाचन हामी फेस गर्छौँ र हामी त्यो निर्वाचनको प्रतीक्षामा छौँ। र हामीलाई के विश्वास छ भने जनताको शक्ति र जनताको समर्थन कमरेड केपी शर्मा ओलीको राष्ट्रवादको पक्षमा छ र अहिलेको राजनीतिक निर्णय अथवा भनौँ अहिले जुन कोर्सबाट फेरि नेपालको राजनीति प्रवेश गर्न कोसिस गरेको छ त्यसले राष्ट्रवादी चिन्तन र विचारमाथि देशी विदेशी शक्तिहरू प्रयोग भएका छन् भन्ने कुरा हाम्रो विश्लेषण छ। मैले जान्न चाहेको के भने त्यो त पछिको कुरा भयो। अहिले सरकार कसरी अगाडि बढ्छ? होइन, प्रमुख प्रतिपक्षीसँग चाहिँ सहकारी होइन, हाम्रो शेरबहादुर देउवालाई प्रधानमन्त्री होइन, बनाउने अहिले हाम्रो शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने कोर्समा पनि हामी छैनौँ, कसैलाई प्रधानमन्त्री बनाउने कोर्समा पनि छैनौँ। पहिला हामी जो अहिले सरकारमा छौँ, हामीमाथि अविश्वासको प्रस्ताव दर्ता भयो भने त्यो हामी फेस गर्छौँ। त्यसपछि हामी सबै होइन, ठिक छ, असफल भयो भने त्यसलाई स्वीकार गरेर जाने कुरा हो। तर हामी कसैलाई प्रधानमन्त्री बनाउनको निम्ति राजनीतिक कोर्स हामीले चाहिँ अहिले सिर्जना गर्दैनौँ र तर देशको समृद्धिको निम्ति र देशलाई स्थायित्वतिर लानको निम्ति संसदभित्र भएका राजनीतिक शक्तिहरूसँग हामी छलफल बहस सहकार्य गर्न पनि हामी तयार छौँ। तर जुन शक्तिले नेकपा फुटायो र निर्वाचनमा जानको निम्ति निर्वाचन घोषणा भइसकेको निर्वाचनलाई फेरि फर्काएर पुरानो संसदमा फर्काउने जो चेष्टा गर्यो त्योसँग हाम्रो सहकार्य हुँदैन। स्पष्ट हो यसमा? स्पष्ट हो, त्योसँग आधिकारिकताको विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ? तपाईँहरूको पार्टीमा 2टा समूहमध्ये कसले आधिकारिकता पाउनुपर्ने, अथवा तपाईँले त आफ्नै दाबी गर्नुहुन्छ होला? त्यो अहिले अब निर्वाचन आयोगमा छ। निर्वाचन आयोगले फैसला गर्ला अथवा त्यसका केही कानुनी झन्झटहरू होलान्। मूलतः अहिले निर्वाचन आयोगमा त्यसको छलफल भइरहेको हुनाले सायद हामी निर्वाचन आयोगको फैसलाको प्रतीक्षामा पनि हामी छौँ। थोरै अब म तपाईँ मन्त्री भएपछिको सरकारको काम कारबाहीको विषयमा केन्द्रित हुन चाहन्छु। तपाईँ पुसको 10 गते
मन्त्री खानेपानी मन्त्रीमा नियुक्त हुनुभएको थियो, 2 महिना बित्यो, काम केही पनि देखिएको छैन। तपाईँ खास भन्ने भने बाहिरबाट हेर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीको राजनीतिक गतिविधिमा बढी संलग्न भएको देखिन्छ बाहिरबाट हेर्दाखेरि। एउटा तपाईँहरूको चाहिँ महत्त्वपूर्ण उपलब्धि भनेको 2 दिन अगाडि हाम्रो मेलम्चीमा सुरुङमा पानी परीक्षण गर्ने काम चाहिँ देखिएको छ, त्यो पनि अलिकति विवादास्पद भएको छ। वास्तवमा तपाईँले त कामै गर्न पाउनु भएन, काम गर्ने चाहना नभएको कि त्यो परिस्थिति नभएको? अनि त्यो पनि नभनौँ, चाहना पनि भएन नभनौँ, काम गर्ने परिस्थिति पनि रहेन नभनौँ, तर यो 2 महिनाको अवधिमा हो। मेरो मुख्य ध्यान चाहिँ मेलम्चीको पानीमा मेरो मुख्य ध्यान हो। मेरो 2 महिना करिब तपाईँले भने जस्तै कि राजनीतिक कार्यक्रमहरूमा जाने बाहेक मैले अधिकतम टाइम चाहिँ मेलम्चीको प्रोजेक्टलाई सफल गर्नको निम्ति नै मैले 2 महिना करिब टोटल मैले गृह कार्यमा लागेँ। त्यो कुरा मेला मन्त्रालयका साथीहरूलाई थाहा छ, त्यो मेलम्ची परियोजनालाई थाहा छ। त्यो कुरा एक किसिमले जानकार राख्नेहरू, मेलम्चीको बारेमा जानकार राख्नेहरूलाई सबैलाई थाहा छ। र मेलम्चीमा प्रब्लमहरू थिए, ती प्रब्लमहरू धेरै प्रब्लमहरू हल गर्ने प्रोसेसमा हामी थियौँ र छौँ। र मेलम्चीमा पानी आउनको निम्ति अथवा मेलम्चीको पानी उपत्यकावासीले खानको निम्ति एक किसिमले मेलम्ची प्रिपेयर छ। र यो 2 महिनाको मेरो काम अथवा मेरो कोर्सले गरेको कुरा के हो भने मेलम्चीलाई सफल बनाउने प्रधानमन्त्रीको लक्ष्य र मेरो पनि आफ्नो लक्ष्यको कारणले चाहिँ मेलम्चीमा धेरै % कामहरू भइरहेको छ। र म तपाईँलाई भन्न चाहन्छु कि मेलम्चीमा को पानी चैतको 10 गतेभित्र एउटा टेस्टिङको प्रक्रियामा उपत्यकावासी कहाँ चाहिँ मेलम्चीको पानी आउँछ। तर तपाईँहरूले यो सबै काम चुनावकै लागि गर्नुभएको भन्ने आरोप छ। होइन, अब चुनावको लागि त नभनौँ, अनि उद्घाटन त गर्नु पर्यो। होइन, प्रोजेक्टहरू सफल भइसकेपछि त्यसलाई उद्घाटन गर्ने चाहिँ यो इन्टरनेसनल परम्परा पनि हो पनि र प्रोजेक्टहरूको परम्परा पनि, हामी त्यो परम्परालाई फलो गर्न चाहन्छौँ। मेलम्ची एउटा अन्तर्राष्ट्रिय लेभलको प्रोजेक्ट भएको हुनाले र स्थानीय जनताहरूको पनि त्यहाँ थोरै समस्याहरू, भेन्डरहरूको थोरै समस्याहरू, मेलम्चीवासीहरूका थोरै समस्याहरू, यी सबै समस्याहरू समाधान गर्नुपर्ने स्थिति भएको कारणले त्यहाँका मन्त्रीज्यूहरू लाई पनि लानुपर्ने स्थिति र त्यहाँका सरकारवालालाई पनि लानुपर्ने स्थिति र काठमाडौँका प्रतिनिधिहरूलाई पनि त्यहाँ लानुपर्ने स्थिति जो बनेको थियो, त्यो आधारले हामी 3 जना मन्त्री उपस्थित भएका हौँ। विशेषतः उहाँहरूको व्यक्तिगत रुचिका कारणले पनि त्यहाँ जानुभएको हो। हजुर, म थोरै तपाईँ मन्त्री बनिसकेपछि एउटा विषय चाहिँ अलिक चर्चामा आयो, तपाईँले त्यसमा सक्रियता पनि देखाउनु भयो। खास गरी 2 वर्ष अघि सरकारले प्रतिबन्ध लगाएको विप्लव समूहको कुरा म तपाईँसँग गर्न चाहन्छु। त्यति बेला आपराधिक समूह भनेर, आपराधिक सङ्गठन भनेर घोषणा गरिएको र सरकारले प्रतिबन्ध लगाएको विप्लव समूहलाई तपाईँहरूले एकाएक चाहिँ वार्तामा ल्याएको र उसँग चाहिँ समझदारी गरिसकेको भन्ने सूचनाहरू बाहिर आयो र त्यो बिचमा विप्लव समूहबाट एउटा प्रेस विज्ञप्ति पनि जारी भयो र म वार्ताका लागि तयार छु भन्ने खालको विप्लवले त्यसमा व्यक्त पनि गर्नुभएको थियो। वास्तवमा यो समझदारी भइसकेको छ तपाईँहरू बिचमा कि के हो यो खासमा कुरा? हैन, समझदारी तपाईले सक्रियता देखाउनु भएको, तपाईले नेतृत्व गर्नु भएको भनिन्छ। हैन, समझदारी भइसकेको कुरा होइन। विप्लव समूहलाई चाहिँ राष्ट्रिय राजनीतिको मूलधारमा ल्याउनको लागि 2 वर्ष अगाडि नै सरकारले प्रयत्न गरेको थियो, त्यो हामीलाई थाहा छ। त्यो प्रयत्नलाई विप्लवजीहरूले अस्वीकार गर्नुभयो र अहिले सरकारले गरेका प्रयत्नहरू लाई विप्लवजीहरूले स्वीकार गर्नुभयो र एउटा वार्ताको वातावरण बन्यो र यो सरकार विप्लवजी लगायत सबै वामपन्थी शक्तिहरू र यो खालका शक्तिहरूलाई राष्ट्रिय राजनीतिको मूलधारमा ल्याउन चाहन्थ्यो र त्यो प्रयत्न हामीले गरेका थियौँ। र आज अब यो सरकार यदि रहेन भने के हुन्छ त्यो हामी भन्न सक्दैनौँ। तर विप्लवलाई राष्ट्रिय मूलधारमा केपी शर्मा ओलीले लिने प्रश्न र विप्लवको राष्ट्रवाद र केपी शर्मा ओलीको राष्ट्रवादको बिचमा चाहिँ
अलिकति नजिकको साइनो रहेको अवस्थालाई पनि मध्यनजर गरेर नेपालमा राजनीति चलखेलहरू भएका छन्। यसलाई असफल पार्ने चलखेलहरू पनि भएका छन्। त्यसमा चाहिँ हामी सचेत छौँ। भनेपछि कुन बिन्दुमा पुगेको छ त? तपाईँहरूको एजेन्डा नै तयार भइसकेको छ, वार्ताको लागि चाहिँ कमिटी गठन पनि हुन थाल्यो भनेर चर्चामा आइरहेको कुरा थियो, तर यो बिचको राजनीतिक जसरी एउटा घटना विकास भइरहेछ त्यसले चाहिँ ओझेलमा पारेको कि यो काम अब सफल हुन्छ? अनि मलाई लाग्छ विप्लवलाई राजनीतिको मूलधारमा ल्याउने प्रश्नसँग पनि अहिलेका निर्णयहरू पनि रिलेटेड छन्। भनेपछि अब यो असफल हुन्छ? रिलेटेड छन् र अब हामी के हुन्छ भन्न सक्दैनौँ। हामी विप्लवलाई वार्तामा लिएर लिनको निम्ति हामी तयार थियौँ। अब त्यो चाहिँ अलिकति पुरा नहुने देखिन्छ, किनकि संसद पुनर्स्थापना यो क्वेसनले सरकारको क्वेसनले गर्दा यसका कुराहरू कति आधिकारिक हुन्छन् भन्ने कुरा चाहिँ प्रश्न उठ्न सक्छ। खास गरी तपाईँहरूले चाहिँ चुनावलाई लक्षित गरेर विप्लवलाई ल्याउने तयारी गर्दै हुनुहुन्छ होइन? हामी सबै होइन, हामीले सबै राजनीति, नेपालका सबै राजनीतिहरू सशस्त्र सङ्घर्ष गरे। स्वयं हामी माओवादीहरू 10 वर्ष जनयुद्ध गऱ्यौँ। त्यो शक्ति त चुनावमा आयो भने त्यही शक्तिको कन्टिन्युसनमा विप्लवजीहरूको शक्ति हो। त्यो शक्ति पनि चुनावको प्रतिस्पर्धाको राजनीतिमा आउँछ भन्ने हामीलाई विश्वास छ। यसकारण उहाँलाई हामीले प्रयत्न गरेका हौँ। यो सबै शक्ति चुनावमा आउँदा चुनावको माहौल नै अलि नयाँ हुन्थ्यो र नयाँ प्रवृत्तिहरू पनि चुनावमा भाग लिँदा त्यसले देशलाई फाइदा हुन्थ्यो, देश एउटा राष्ट्रिय एकतातिर जान्थ्यो भन्ने चाहिँ हाम्रो विश्लेषण हो। हजुर, भनेपछि म अब अन्तमा तपाईँलाई एउटै मात्र प्रश्न फेरि के गर्न चाहन्छु भने जुन सुरुवातमा मैले गरेको थिएँ, तपाईँले राजीनामा दिनुहुन्न अब? होइन, हामीले, मेरो क्वेसन होइन यो, त यो क्याबिनेटको क्वेसन हो, व्यक्तिको क्वेसन होइन। प्रधानमन्त्रीले राजीनामा दिँदा हाम्रो होलसेलमै हाम्रो राजीनामा हुन्छ, व्यक्तिको क्वेसन होइन। यो प्रधानमन्त्रीले चाहिँ संसदमा फेस गर्नुहुन्छ र हामी त्यो फेसलाई हामीले समर्थन गर्छौँ। त्यसको जे रिजल्ट आउँछ त्यो अनुसार हामीले आफूलाई चाहिँ तयार गरेर राखेका छौँ। राष्ट्रपतिको मामिलामा यहाँले के भन्न चाहनुहुन्छ? राष्ट्रपतिले यस्तो कदम चाल्नुभयो जसले गर्दाखेरि उहाँ पनि विवादमा तानिनु भएको छ। प्रधानमन्त्रीको संसद विघटन सम्बन्धीको सिफारिस तत्काल उहाँले अनुमोदन गर्दाखेरि यो स्थिति आएको भनिन्छ। यहाँको टिप्पणी के छ? होइन, त्यो त राष्ट्रपतिलाई तानेर विवादमा ल्याउने एउटा ठुलो एउटा शक्ति नेपालमा क्रियाशील छ। त्यो शक्तिले चाहिँ बारम्बार राष्ट्रपतिलाई विवादमा लिइरहेको छ। किन राष्ट्रपतिलाई विवादमा ल्याछ त्यसको अध्ययन अझै भएको छैन र राष्ट्रपतिलाई विवादमा ल्याउनु पर्ने र राष्ट्रपतिले विवादित काम गर्नुपर्ने कुनै बाध्यता छैन, किनकि कार्यकारिणीले अथवा क्याबिनेटले गरेको निर्णय राष्ट्रपतिले रबर स्ट्याम्प हो। राष्ट्रपति त्यो रबर स्ट्याम्प राष्ट्रपतिलाई हिजोको उहाँको पार्टीको प्रतिबद्धताको आधारमा जो उहाँको लागि विरोध गरिएको छ, उहाँको भण्डाफोर गरिएको छ, त्यसले नेपालमा चाहिँ एउटा प्रोग्रेसिभ कल्चरको एउटा मूल्य र मान्यताको चाहिँ स्थापित गरेका छैन, जसलाई विरोध गर्दा पनि हुन्छ, जसलाई भण्डाफोर पनि गर्दा हुन्छ भन्ने खालको एउटा अपसंस्कृतिको विकास भइरहेछ। त्यसमा म चाहिँ धेरै कमेन्ट गर्न चाहन्छु। तपाईँसँगको यो सवाल जवाफ गर्दै गर्दा मैले नेकपाका उपाध्यक्ष वामदेव गौतमलाई सम्झेँ। उहाँले पार्टी विभाजन भएसँगै म कसैको पनि पक्षमा छैन भनेर तटस्थ उभिने प्रयास गर्नुभएको थियो। तर अहिले आएर आजका दिनमा जब संसद पुनर्स्थापनाको फैसला भयो त्यसपछि उहाँले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा तत्काल दिनुपर्छ र पार्टीको बैठक दुम्बाराईमा बस्नुपर्छ भन्नुभएको छ। यसलाई तपाईँले कसरी टिप्पणी गर्नुहुन्छ? होइन, वामदेव कमरेडको बारेमा म धेरै टिप्पणी गर्न चाहन्न। तर तपाईँको एउटा विश्लेषण होला नि त पार्टीको नेताको? चाहन्न। उहाँले जे कुरा अहिले गरिराख्नु भयो, यदि उहाँ पार्टी एकताको पक्षमा हुनुहुन्थ्यो भने उहाँले प्रधानमन्त्रीको राजीनामाको माग गर्ने कुराले उहाँ एकताको पक्षमा हुनु हुँदैन भन्ने चाहिँ अर्थ लाग्छ। मलाई लाग्छ त्यो अर्थ उहाँले नदिएको भए अलिकति ठाउँ खाली हुन्थ्यो कि भन्ने चाहिँ मेरो लजिक हो। अन्तमा तपाईँ पुष्पकमल दाहाल प्रचण्डको पक्षमा उभिने सम्भावना चाहिँ समाप्त भएको हो?
होइन व्यक्तित्वले पुष्पकमल दाहालको पक्षमा या भनौँ उहाँले नेतृत्व गरेको पार्टीको म हिजो पनि थिएन। पुष्पकमल दाहाल प्रचण्ड भन्ने चाहिँ एउटा आन्दोलनको नेताको रूपले मैले स्वीकार गरेँ। अहिले उहाँ मेरो नेताको रूपमा मेरो भावना, मेरो विचार, मेरो स्पिरिटलाई उहाँले क्याच गर्न सक्नुहुन्न। अहिले म मात्रै हुन उहाँलाई महान उहाँ रूपान्तर हुनुभएछ भने त दोस्रो कोही छन्। चमत्कार आयो चमत्कार आयो भने उहाँले चमत्कारको कुरा गर्नुहुन्छ, तर उहाँको चमत्कार जहिले पनि उल्टो दिशातिर चमत्कार छ। त्यो उल्टो दिशामा हामी बग्न चाहँदैनौँ, किनकि उल्टो दिशाबाट गङ्गा बहँदैन। भनेपछि केपी शर्मा ओलीलाई तपाईँले मनैदेखि समर्थन गर्नुभएको हो। अनि उहाँका केही सब्जेक्टहरू मलाई मन परेका छन्। त्यो सब्जेक्ट के भन्नु भने उहाँको राष्ट्रवादी हो, बलियो राष्ट्रवाद। तर उहाँले त खै त भारतसँगको सम्बन्ध राम्रो बनाउन सक्नु भएको छैन। हो उहाँले बोले अनुसार होइन उहाँ त्यही नेपालको नक्सा नयाँ बनाउँदैमा सबै कुरा होइन सापेक्षमा हेर्नुपर्छ। उहाँले जे कुरा बोलिराख्नु भएको छ र उहाँले जे प्रश्न उठाइराख्नु भएको छ नेपाली सोसाइटीमा, नेपालको संस्कृतिको बारेमा, नेपालको सभ्यताको बारेमा, नेपालको चिन्तन पद्धतिको बारेमा, यहाँको सभ्यताको बारेमा र यहाँको मौलिकताको बारेमा केपी शर्मा ओलीले जे कुरा उठाइराख्नु भएको छ, आजसम्मका कुनै पनि नेताले त्यो अवधारणाको आधारमा कुरा उठाएको छैनन्। यति चाहिँ म भन्न सक्छु। त्यो चाहिँ उहाँको चाहिँ सुन्दर पक्ष हो, त्यसलाई मैले समर्थन गर्छु। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।